श्री कृष्णाय नमः। श्रीमद् भगवद गीता अंतर्गत आज हामी कर्मयोग अर्थात् तृतीय अध्यायको 6औं श्लोकदेखि कथा अर्थ भन्दैछौँ। सबैजनाले श्रवण गरिदिनु होला। कर्मेन्द्रियाणि संयम्य य आस्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचार स उच्यते। जसले कर्मेन्द्रियहरूलाई अधीनमा राखेको छ तर मनले इन्द्रिय विषयहरूको चिन्तन गरिरहन्छ त्यसलाई कपटी वा पाखण्डी भन्नु पर्छ र त्यसले स्वयं आफैलाई नै धोका दिइरहेको हुन्छ भनेर यहाँनेरि भन्यो। कयौं यस्ता ठगहरू पनि छन् जो कृष्ण भावनामृतमा रहेर कार्य गर्न स्वीकार गर्दैनन् तर देखावटी ध्यान गर्ने गर्छन्। वास्तवमा यस्ता मानिसमा के हुन्छ त भन्दा यस्ता मानिसका मनमा चाहिँ सधैँ इन्द्रिय भोगकै चिन्तन चलिरहन्छ। यस्ता कपटीहरूले आफ्ना अनुयायीहरूलाई कुमार्गतिर लैजाने शुष्क दार्शनिक व्याख्यान पनि दिने गर्छन्। तर ती व्यक्तिहरू यहाँनेरि बताइयो यो श्लोक अनुसार सबैभन्दा ठुला ठगहरू हुन्। इन्द्रिय भोगका लागि गृहस्थ वा अरू कुनै आश्रममा रहेर पनि कार्य गर्न सकिन्छ। आफ्नो अवस्था वा मर्यादा अनुरूपको विधि विधानलाई पालन गर्ने मानिसले बिस्तारै आफ्नो आत्मशुद्धिका प्रक्रियामा उन्नति गर्दै जान्छ। तर जो आफूलाई योगीका रूपमा प्रदर्शन गर्दै इन्द्रिय तृप्तिका विषयको खोजीमा लागिरहन्छ त्यो व्यक्ति कस्तो हो त भन्दा सबैभन्दा ठुलो धूर्त हो। चाहे उसले कति नै दार्शनिक उपदेश किन नदियोस् त्यस्ता व्यक्तिको ज्ञानको कुनै मूल्य हुँदैन, किनभने यस्ता पापपूर्ण व्यक्तिका ज्ञानको प्रभावलाई भगवानको मायाले अपहरण गरिदिन्छ। यस्ता ठगहरूको मन सधैँ अपवित्र रहन्छ, त्यसैले तिनीहरूका यौगिक ध्यानको पनि कुनै मूल्य हुँदैन भनेर चाहिँ यसको श्लोकको तात्पर्यमा भनियो। यस्तु इन्द्रियाणि मनसा नियम्यारभतेर्जुन कर्मेन्द्रियै कर्मयोगमसक्त स विशिष्यते। यस्त्वेन्द्रियाणि यह जो तू तर। यसमा बताइयो अर्कातिर मनद्वारा कर्मेन्द्रियलाई नियन्त्रणमा राख्ने प्रयत्न गर्ने निष्ठावान व्यक्तिले यदि अनासक्त रहेर कृष्ण भावनामय कर्मयोग गर्छ त्यो व्यक्ति अति श्रेष्ठ मानिन्छ। इन्द्रिय तृप्तिका लागि र विलासी जीवन बिताउनका लागि चाहिँ देखावटी किसिमको अध्यात्मवादी हुनुभन्दा आफ्नो निजी व्यवसायमा लागेर जीवनको उद्देश्य पूर्ति गर्नु राम्रो हो। सांसारिक बन्धनबाट मुक्ति पाउन र भगवत धाममा प्रवेश गर्न नै जीवनको परम उद्देश्य हो। मानिसको प्रमुख स्वार्थ गति भन्नु नै भगवान विष्णुलाई प्राप्त गर्नु हो। जीवनको यही लक्ष्य प्राप्त गराउने उद्देश्यले नै सम्पूर्ण वर्णाश्रम व्यवस्थाको विधान मिलाइएको छ अथवा गरिएको छ। एउटा गृहस्थ पनि कृष्ण भावनामा रहेर नियमित सेवा गर्नाले उक्त लक्ष्यसम्म पुग्न सक्छ। आत्मसाक्षात्कार गर्नका लागि मानिसले शास्त्रमा वर्णन गरिएका अनुसार संयमित जीवन यापन गर्न सक्छ र आसक्त नबनिकन आफ्नो कर्म गरिराख्न पनि सक्छ। यसरी नै उसले प्रगति गर्न सक्छ। आफूलाई धार्मिक वा आध्यात्मिक देखाएर निर्दोष मानिसहरूलाई ठग्ने झुटो पाखण्डीहरूभन्दा निष्ठापूर्वक आफ्नै काम गरिरहने व्यक्ति धेरै उत्तम हुन्छ। आफ्नो जीविकाका लागि ध्यानको ढोङ गर्ने पाखण्डी ध्यानी भन्दा इमान्दारी पूर्वक गल्तीमा बढार्ने कुचो लाउने व्यक्ति धेरै ठुलो हुन्छ भनेर यहाँनिर चाहिँ बताइयो।
नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः शरीर यात्रापि च ते न प्रसिद्धेद कर्मणः। नियतम निर्धारित गरिएको कुरु गर क्रिया गर्ने कुरु करति कुरु त कुर्वन्ति। तिमीले आफूलाई तोकिएको कर्म गर। आफूलाई जुन किसिमको कर्म तोकिएको छ त्यो कर्म चाहिँ तिमीले गर। कर्म नगर्नु भन्दा गर्नु अति नै उत्तम मानिएको छ। काम नगरे तिमीले आफ्नो शरीरको पालन पोषण पनि गर्न सक्दैनौ अर्जुन। तसर्थ तिमीले कर्म गर्नै पर्छ। शरीर यात्रापि चते भन्यो नि, शरीर जुन छ यात्रापि चलाउनका लागि च पनि के गर्नु पर्छ त भन्दा कर्म त गर्नै पर्छ। अकर्मणः न कर्मण इति अकर्मण, काम नगरिकन उपाय छैन। तसर्थ तिमीले अवश्य पनि कर्म गर। धेरै यस्ता देखावटी ध्यानीहरू छन् जसले आफूलाई उच्च कुलीन भएको झुटो वर्णन गर्छन् र धेरै यस्ता ठुला ठुला व्यवसायी व्यक्तिहरू पनि छन् जसले आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सबै कुरा त्यागिदिएको ढाक लगाएर आफूलाई ठुलो देखाउन चाहन्छन्। तर भगवान श्रीकृष्णले अर्जुनलाई यस्ता झुटो व्यक्ति बन्नु भन्ने चाहनुहुन्न थियो। उहाँ त अर्जुनले क्षत्रियका लागि निर्धारित गरिएका कर्तव्यहरू नै गरून् भन्ने कुरा चाहिँ चाहनुहुन्थ्यो। अर्जुन एक गृहस्थ र एक सेनापति पनि थिए, सेनाहरूका मालिक सेनापति। त्यसैले अर्जुनका लागि एउटा गृहस्थ क्षत्रियका लागि निर्धारित धार्मिक कर्तव्यहरू पालन गर्नु नै पर्थ्यो। यस किसिमका नियमित कर्म गर्नाले सांसारिक मानिसको हृदय बिस्तारै के हुन्छ त भन्दा शुद्ध र सफा हुँदै जान्छ र ऊ एक दिन भौतिक कल्मसहरूबाट चाहिँ मुक्त हुन्छ। कलिकल्मस भन्छन्, कलिकल्मस विनाश भएर गयो भनेको के हो त भन्दा आध्यात्म भित्री बाह्य र आन्तरिक दुवै किसिमको चाहिँ कल्मसहरू के भयो भन्दा विनाश भएर जान्छ। जीवन निर्वाहका लागि चाहिँ गरिने यस किसिमको तथाकथित त्यागलाई के गर्नु पर्यो त भन्दा त्याग्नु पर्यो। किन? न त भगवानलाई नै मन पराउनु हुन्छ न त कुनै शास्त्रले नै अनुमोदन गर्छ। जेसुकै भए पनि मानिसले शरीर र आत्माको रक्षाका लागि केही न केही काम गर्नै पर्छ। भौतिक वासना वा प्रपञ्चहरूबाट शुद्ध नभई अनुत्तरदायी ढङ्गले कर्म गर्न छोड्नु हुँदैन। यस भौतिक जगतका प्राय सबै व्यक्ति भौतिक प्रकृतिमाथि आफ्नो प्रभुत्व कायम गर्ने वा इन्द्रिय तृप्ति गर्ने अपवित्र प्रवृत्तिहरूबाट ग्रस्त रहन्छन्। यस्ता किसिमका दूषित प्रवृत्तिहरू चाहिँ शुद्ध हुन जरुरी छ, आवश्यक छ। निर्धारित कर्मद्वारा आफ्ना प्रवृत्तिहरूलाई शुद्ध नपारी मानिसले तथाकथित आध्यात्मवादी बन्ने प्रयास गर्नु हुँदैन र आफ्ना सम्पूर्ण कर्महरू छोडेर अर्कामा निर्भर भएर बाँच्ने प्रयास पनि गर्नु राम्रो हुँदैन, गर्नै हुँदैन। अगाडि बताइयो कर्म कसका लागि गर्ने त भन्ने कुरा बताइन्छ यहाँनिर। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्म बन्धनः तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः सनाचरः। भगवान विष्णुका लागि भनेर यज्ञको रूपमा कर्म गर्नुपर्छ। यज्ञ अर्थात् यस्ता किसिमका चाहिँ यज्ञ गर्नुपर्छ। अन्यथा यस संसारका हरेक कर्म बन्धनका कारण बन्छन्। त्यसैले हे कुन्ती पुत्र अर्जुन, भगवान विष्णुकै प्रसन्नताका लागि आफूलाई तोकिएको कर्म गर्नु पर्दछ। त्यसो गरेमा तिमी बन्धनबाट मुक्त हुनेछौ भनेर भन्यो यहाँनिर। कर्म कामलाई कौन्तेय हे कुन्ती पुत्र मुत्तमः सङ्गतबाट मुक्त हुने गरी चाहिँ के गर्नु पर्छ त भन्दा गर्नु पर्दछ।
आफ्नो शरीरको रक्षाका लागि पनि मानिसले कर्म गर्नै पर्छ। विशेष किसिमको सामाजिक अवस्था र गुणलाई ध्यानमा राखेर नै निर्धारित कर्मको व्यवस्था गरिएको। यस्ता कर्मबाट सबै सामाजिक उद्देश्यहरू पनि पूर्ण हुन्छन्। यज्ञको अर्थ भगवान विष्णु हुनुहुन्छ वा यज्ञ सम्पादन गर्नु हो। सबै यज्ञको अर्थ पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वेदमा भनिएको छ, बताइएको छ, यज्ञो वै विष्णु हो। अर्को शब्दमा भन्दा कसैले तोकिएका यज्ञ गरून् वा प्रत्यक्ष रूपले भगवान विष्णुको सेवा गरून्, यी सबै कुराबाट एउटै प्रयोजन सिद्ध हुन्छ। अतः कृष्ण भावनामृत पनि एक किसिमको यज्ञ नै हो। यही कुरा यो श्लोकमा भनिएको छ। वर्णाश्रम विधानको लक्ष्य पनि भगवान विष्णुलाई सन्तुष्ट पार्नु नै हो। वर्णाश्रम चारवता पुरुषेण परः पुमान् विष्णुराराध्यते। विष्णु पुराणमा यो कुरा बताइयो। के भन्यो त भन्दा भगवान विष्णुको प्रसन्नताका लागि काम गर्नु पर्दछ। यस बाहेक यो संसारमा गरिने सबै कामहरू चाहिँ बन्धनका कारण मात्र हुनेछन्। किनभने राम्रो र नराम्रो दुवै किसिमका कर्मका आफ्ना फलहरू हुन्छन् र यस किसिमका कर्म फलले कर्म गर्ने कर्तालाई बन्धनमा पारिदिन्छ। त्यसैले भगवान श्रीकृष्ण विष्णुलाई खुसी बनाउनका लागि मानिसले कृष्ण भावनामा रहेर कर्म गर्नुपर्छ। यस्तो कर्म गर्दा गर्दै मानिस मुक्त अवस्थामा पुग्छ। यही नै काम गर्ने महान कला हो भनेर बताइँदैछ। यस पद्धतिको चाहिँ सुरुमा एउटा अति कुशल मार्गदर्शकको आवश्यकता हुन्छ। त्यसैले यो भगवान श्रीकृष्णका भक्तहरूको विशिष्ट मार्गदर्शनमा रहेर नै मानिसले परिश्रमपूर्वक कर्म गर्नुपर्छ वा स्वयं भगवानकै प्रत्यक्ष निर्देशनमा रहेर कर्म गर्नुपर्छ। भगवानका प्रत्यक्ष निर्देशनमा रहेर कार्य गर्ने अवसर अर्जुनले यहाँनिर पाएका छन्। आफ्ना इन्द्रिय तृप्तिका लागि भनेर कुनै पनि कार्य गरिनु हुँदैन, बरु प्रत्येक कार्य भगवान श्रीकृष्णका सन्तुष्टिका लागि गरिनु पर्छ। यस्तो अभ्यासले मानिसलाई कर्मफलको बन्धनबाट रक्षा गर्ने मात्र नभएर उसलाई बिस्तारै भगवानका दिव्य प्रेम भक्तिमा चाहिँ पुर्याउँछ र यसले मानिसलाई भगवत धाममा समेत पुर्याउँछ भन्ने वर्णन यो। र अब हामी भोलि 10औं श्लोकदेखि अगाडि बढ्दै जानेछौँ कर्मयोगको बारेमा। भगवानले कसरी कर्म गर्नुपर्छ भन्ने कुरा सिकाउँदै जाँदै हुनुहुन्छ। अर्जुनको माध्यमद्वारा हामीलाई संसारमा रहेर कर्म कसरी गर्ने, कर्महरू कति प्रकारका छन्, कर्म भाग्य भन्छन्, कर्म पनि भन्छन् मानिसहरू, भाग्य ठुलो कि कर्म ठुलो भन्ने कुराहरू अब सबै कुराहरू यहाँनिर आउँदै जान्छ। हजुरहरूले श्रवण गर्नुभयो भने अवश्य पनि सबै कुरा बुझ्नुहुनेछ। जय श्री राधे हरिशरणम।